तपाईहरु सम्पूर्णलाई मेरो च्यानल टेक शिक्षामा स्वागत छ। यस सिरिजको दौरान हामी PHP को बारेमा सिक्नेछौं, PHP ल्याङ्ग्वेज सिक्नेछौं। PHP सिक्नु भन्दा सबैभन्दा अगाडि हामीले के जान्नु जरुरी हुन्छ भन्दाखेरि PHP के हो भन्ने कुरा एकदम जरुरी हुन्छ। सो PHP चाहिँ के हो भन्दाखेरि सर्भर साइड ल्याङ्ग्वेज हो। PHP ले चाहिँ वेबसाइटमा वेब पेजबाट डेटाहरु सर्भर को थ्रुबाट डेटाबेसमा पास गर्ने र डेटाबेसबाट रिट्राइभ गरेर डेटाबेसबाट फेच गरेर डेटाहरुलाई डिस्प्ले गर्ने काम गर्छ। सो त्यसैकारणले सर्भर साइड ल्याङ्ग्वेज भन्छ यसलाई। र PHP को मेनली युज भनेको चाहिँ वेब एप्लिकेसन वेब साइटहरुमा नै हुन्छ। वेबसाइट लाई डाइनामिक बनाउने काम चाहिँ PHP ले गर्छ। सो त्यही भएर PHP भनेको चाहिँ विशेष गरी चाहिँ वेबसाइटको लागि युज हुने ल्याङ्ग्वेज हो। सो PHP जान्नुभन्दा अगाडि चाहिँ तपाईहरुले बेसिक HTML र CSS को नलेज चाहिँ हुनै पर्छ। HTML र CSS तपाईलाई आउँदैन भने पहिला प्लिज मेरो हम्बल रिक्वेस्ट हो, तपाईहरु PHP र HTML र CSS पहिला अगाडि सिक्नुस् होला, त्यसपछि PHP मा तपाईहरुले सिक्नु भयो भने पनि हुन्छ। र JavaScript चाहिँ जान्नु भयो भने धेरै राम्रो हो। JavaScript जान्नु भयो भने PHP सिक्नुमा धेरै मद्दत हुन्छ। JavaScript जान्नु भएन भने पनि PHP सिक्नु नसकिने त्यस्तो चाहिँ होइन, तर HTML र CSS को बारेमा हामीलाई बेसिक नलेज चाहिँ हुनै पर्छ। सो मैले अघि भनेको जस्तै गरेर PHP चाहिँ सर्भर साइड ल्याङ्ग्वेज हो। त्यसको लागि हामीलाई सर्भर चाहिन्छ। अपछि सर्भर हामीले XAMPP भन्छौं। सो तपाईहरुले XAMPP डाउनलोड गरेर आफ्नो कम्प्युटरमा इन्स्टल गर्नु होला। XAMPP डाउनलोड गरेर इन्स्टल गर्नको लागि तपाईहरुले आफ्नो ब्राउजरमा गइकन डाउनलोड XAMPP भनेर टाइप गर्नुस् होला र सबैभन्दा पहिला आएको डाउनलोड XAMPP भन्ने लिंकमा क्लिक गरेर आफ्नो विन्डोज, लिनक्स अथवा म्याक के हो तपाईहरुको आफ्नो आवश्यकता अनुसार XAMPP डाउनलोड गरेर आफ्नो कम्प्युटरमा इन्स्टल गर्नु होला। सो आफ्नो कम्प्युटरमा इन्स्टल तपाईहरुले गर्नु भइसके पछाडी चाहिँ तपाईले आफ्नै कम्प्युटरमा PHP को कोड रन गर्न सक्नुहुन्छ र हामी फर्दर PHP लाई सिकेर इम्प्लिमेन्ट गर्न सक्छौं। सो यो चाहिँ एउटा ब्रीफली इन्ट्रोडक्सन को भिडियो। PHP सिक्नुको लागि फलोइङ भिडियोसहरुलाई तपाईहरुले हेर्नुस् होला, राम्रोसँगले आफैले पनि प्र्याक्टिस गर्नुस् होला र तपाईहरुले केही नबुझेको, केही शंका लागेको कुराहरु छ भने बिलो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। म त्यसको लागि आफ्नो टाइम म्यानेज गरेर तपाईहरुलाई सकेसम्म आन्सर गर्ने कोशिश गर्छु। सो थ्यांक यू एन्ड प्लिज सब्स्क्राइब गर्नुस्, लाइक गर्नुस्, कमेन्ट गर्नुस् एन्ड सपोर्ट गर्नुस् होला। थ्यांक यू।